बन्द आँखा गरेर के हो के सोच्दै कहिले कल्पनामा डुबेको छौ। अर्थ नहुँदा पनि अर्थपूर्ण लागिरहने भावनाहरूमा डुबेर अल्झिँदा अल्झिँदै नाना थरी सोचेर बस्दाको आनन्दै छुट्टे। अझ आनन्द भन्दा पनि अलिकति डर, अलिकति खुसी, अलिकति रोदन अनि अलिकति हाँसो मिसिएको ठ्याक्कै यस्तै त भन्न सक्दिनँ म, तर खै कस्तो कस्तो आफू को हुँ कस्तो हुँ भनेर वास्तविकता नै बिर्सिएको त होइन, तर एकैछिनलाई भए पनि सम्झिन मन नलाग्ने। सोच्दा सोच्दै के सोचेर एकैछिन अन्यलमा परिने अनि फेरि त्यसको गति यति छिटो बढिरहेको हुन्छ, न अन्त्य मेसो पाइने त्यसको न त सुरुवात नै। ठ्याक्कै सोहीले भरिएको दिनपछिको शान्त रात जस्तै छ यो कल्पना, अझ थकानपछिको आरामको एक मिठो निन्द्र जस्तै, धेरै समयको रोदनपछिको त्यो चोखो मुस्कान जस्तै छ यो कल्पना, अझ लामो पर्खाइपछिको त्यो पहिलो भेट जस्तै। कति रङ्गमय छ यो कल्पनाको संसार, सबै आफ्नो नियन्त्रणमा हुँदा छ्याड छ्याड प्यारो लाग्ने यसको। खुला आकाशमा पङ्ख फिजाएर उडेको चरालाई झै स्वतन्त्रता छ यो कल्पनामा, न हिजोको चिन्ता छ यहाँ, न भोलिको डर, न त केही गर्ने जाँगर छ यहाँ, न कसैको कर, न केही पाउने आशा छ, न त केही गुमाउने पिर, न लोभ छ यहाँ, न मोह, यहाँ त केही छैन तर पनि सबै कुरा भए जस्तो छ। एकछिनलाई नै सही यो कल्पना आफैमा रित्तो भए पनि पूर्ण छ, यसको केही मोल नहोला तर पनि यो आफैमा अनमोल छ। यहाँ पराई भएका कयौँ आफ्नाहरू छन् अनि अपनाइएका कयौँ पराई, तङ्ग्रिएका सपनाहरू छन् अनि अधुरै रहेका वास्तविकता, समातिएका हातहरू छन् अनि छुट्टिएका साथ, बेकम फुसे बातहरू छन् अनि भारी भएर पनि बिसाउन नपाएका काँध, त्यस्तै केही मिठा त केही नमिठा यादहरू छन् यहाँ। जस्तै जे भने पनि खुला किताब जस्तै मेरो यो कल्पनामा स्याना स्याना रहर छन् अनि ठुला ठुला सपना, उत्तरविहीन प्रश्न छन् अनि रुमनिएका पीडा, गएको हिजो छ यहाँ अनि बुझ्न लागेको आज, कसैको लागि केही नहोला यहाँ तर मेरा लागि सबै थोक छ यो कल्पनामा।